हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावल एमालेबाट निलम्बित, स्पष्टीकरण चित्त बुझ्नु नभएको अध्यक्ष ओलीको प्रतिक्रिया। आन्दोलनरत थारू समुदायको माग सम्बोधन गर्न सरकारले बनायो वार्ता टोली, गृहमन्त्री थापाको नेतृत्वमा 3 सदस्य। ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले दियो आदेश, नेपाल र भट्टराई नेतृत्वको सरकारी निर्णयको सक्कल पेश गर्नुपर्ने। नेपालको मौसममा सुधार आएन, सावधानी अपनाउन विज्ञको सुझाव, शिक्षण संस्था 4 दिनका लागि बन्द। र दशरथ रङ्गशालामा सम्पन्न त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि नेपाललाई, बङ्गलादेश 2-1 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। नेकपा एमालेले वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई पार्टी सदस्यबाट निलम्बन गरेको छ। स्पष्टीकरण चित्त बुझ्दो नआएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले नेता नेपाल र उपाध्यक्ष रावललाई 6 महिनाका लागि पार्टी साधारण सदस्यबाट निलम्बन गरेका हुन्। निलम्बन गरेको बेहोरा अध्यक्ष ओलीले दुवै नेतालाई पत्र मार्फत जानकारी गराउनु भएको छ। नेपाल र रावललाई सच्याउनका लागि अन्तिम मौका दिएको भन्दै आफ्ना क्रियाकलाप सच्याएर पार्टीका पक्षमा लाग्न भनिएको छ। वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावलले शुक्रबार स्पष्टीकरण बुझाएका थिए। पार्टीका उपमहासचिव घनश्याम भूषाल र स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेलाई भने पुनः स्पष्टीकरण सोधिएको छ। प्रतिनिधि सभा पुनःस्थापनापछि दलका नेताहरू प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिन आग्रह गरेको गरेछन्। प्रधानमन्त्री पदका लागि लोभीको छवि बनाएका देउवा अहिले नेतृत्व सम्हाल्न इच्छुक देखिनुहुन्न। आखिर के हो त यसको रहस्य? एक रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चाहे जति बेला पनि सरकार फेरबदल र नयाँ सत्ता समीकरण निर्माण हुन सक्ने स्थिति छ। तर पक्ष विपक्षले प्रधानमन्त्रीको पद किस्तीमै बोकेर निवास धाउँदा पनि देउवामा सरकारको लोभ देखिएको छैन। प्रतिनिधि सभा पुनः स्थापनापछि देउवाकै नेतृत्वमा सरकार बन्ने आकलन धेरैको थियो। तर सत्ताको लोभी भनेर चिनिएका देउवाले देखाएको त्यागले राजनैतिक वृत्त पनि अचम्मित छ। यसो छ नि, उहाँले काम गरेको त देखाउनु पर्यो नि। उहाँको के भन्छन् भने देउवा अलमलमा यो त्यो भन्। अहिले बहुमतको सरकार छ, गठबन्धनको सरकार छ। त्यो गठबन्धनको सरकारलाई शेरबहादुर देउवाले गर्नु के? त्यो गठबन्धनको नेतृत्व म लिन्छु भन्दै जानु। करिब 2/3 सरकार कायमै रहेकाले पनि सरकारबारे देउवाले सोच्न भएका छैनन्। प्रधानमन्त्रीकै कटु आलोचक बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई समर्थन फिर्ता नलिनुका पछाडि अनेक स्वार्थ जोडिएको प्रति देउवा जानकार छन्। यसै कारण देउवा सरकारका लागि नभई पार्टी महाधिवेशनमा केन्द्रित हुनु हितकर देखिरहेका छन्। नेपाली कांग्रेसले चाहिँ सरकारको नेतृत्व गर्न तयार हुन्छु भनेर भन्ला, तर चाहिँ के भने उहाँहरूको बिचमा चाहिँ एउटा शङ्का गर्ने ठाउँ छ नि। किनभने अहिलेसम्म यत्रो हुँदाखेरि पनि माओवादीले चाहिँ फिर्ता लिएको छैन। के फिर्ता नलिएको? किनभने उहाँहरूका मान्छे नि अहिले पनि सत्तामा छन्।
चाहे केही उहाँहरूको केही बार्गेनिङ चलिरहेको छ कि त्यस कारणले चाहिँ यो अहिले नेपाली काङ्ग्रेसले अहिले यति बेला जे नीति लिएको छ मलाई लाग्छ त्यो चाहिँ उपयुक्तै छ। देउबाले विगतको राजनैतिक संस्कार र शैली विपरीत प्रधानमन्त्री बन्नेतर्फ हतार नगरेर परिपक्व राजनैतिक शैली र संस्कार देखाएको कतिपयको बुझाइ छ। सरकारमा जानका लागि परिपक्व राजनैतिक अवस्था नबनेका कारण देउबाले च्याके थाप्नुको औचित्य नदेखेका हुन्। विगतमा अनेकौं गल्ती गरेर पार्टीभित्र र बाहिर निकै आलोचित बनेका सभापति देउबा लामो समयपछि पछिल्लो राजनैतिक परिवेशमा ठिक ठाउँमा उभिएको विश्लेषण समेत भइरहेको छ। झन्डै 2/3 कब्जा गरेर बसेको व्यक्ति संसदीय दलको नेता प्रधानमन्त्रीमा हुँदाहुँदै विपक्षीले वा अर्को कुनै दलले म प्रधानमन्त्री हुन्छु भनेर फुर्ती देखाएर काम छैन। नेपाली काङ्ग्रेसले ठिक काम गर्दैछ। बहुमत 2/3 बहुमत भएको प्रधानमन्त्रीलाई हटाउँछु भनेर 1/3 बोकेर कोसिस नगर्नु राम्रो हो। कम्युनिस्टहरूसँगको गठबन्धन भन्दा अर्ली निर्वाचनमा जाने र आफ्नै पार्टीको बहुमत प्राप्त सरकार बनाउन सक्ने अवसर देउबाले पर्खिरहेका छन्। यसले देउबालाई पार्टी महाधिवेशनपछि आफू पनि सभापति बन्ने र सरकारको नेतृत्व गर्ने ढोका खुल्नेछ। जुन योजना सफल भएमा देउबालाई मात्र नभएर कङ्ग्रेसीहरूलाई सरकारको स्वाद चाख्ने अवसर मिल्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। सर्वोच्च अदालतको फैसलाद्वारा पुनः स्थापित प्रतिनिधि सभाले धेरै काम गर्ने अपेक्षा गरिएको थियो। सरकारले नै काम नदिँदा र दलहरू अकर्मणीय बन्दा 5 वटा बैठक व्यर्थ साबित भए। प्रश्न उठेको छ, सदन कतै बिजनेसविहीन भएर अन्त्य हुने त होइन? एक रिपोर्ट। सर्वोच्च अदालतको फैसलाले प्रतिनिधि सभा पुनः स्थापना भएपछि मुलुकको गतिरोध अन्त्य हुने अपेक्षा गरिएको थियो। तर करिब 1 महिना अवधिमा 5 पटक बैठक बस्दा पनि संसद मुख्य कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। सबै बैठक औपचारिकतामा सीमित बनेका छन्। संसदमा अहिले 3 दर्जन विधेयक पारित हुन बाँकी छ। यी विधेयक संसदमा राजनैतिक दलकै खिचातानीकै कारण अघि बढ्न सकेका छैनन्। यी पेश नभएका अध्यादेश अब कस्तो अवस्थामा रहन्छ भन्ने बारे पनि नियमावलीमा स्पष्ट व्यवस्था छैन। अर्कोतर्फ राष्ट्रिय सभाको बैठक पनि बोलाइएको छैन। त्यसैले प्रतिनिधि सभा बिजनेसबिन भएर अन्त्य हुने आशंका बढेको छ। संसदको अधिवेशन नचलेको अवस्थामा सरकारले अध्यादेश जारी गर्न सक्ने भन्ने व्यवस्था संविधानमा पनि छ। हाम्रा सभाका नियमले त्यो खालको व्यवस्था गरेको छ। त्यही अनुरूप जारी गरिएका केही अध्यादेशहरू संसदको अधिवेशन बसेको पहिलो बैठकमा, जुन सभाको बैठक बस्छ त्यो बैठकमा चाहिँ ती अध्यादेशहरू पेश गर्ने भन्ने व्यवस्था छ। काङ्ग्रेस लगायत दलले विरोध गरेको अध्यादेश संसद बैठकमा टेबल भएको छ, तर प्रतिपक्षीको विरोधका कारण अघि बढ्न सकेन। विरोध नै नरहेका अध्यादेश पनि पेश भएका छैनन्। चालु प्रतिनिधि सभाको अधिवेशन अन्त्य भए अध्यादेश निष्क्रिय हुने सम्भावना बढेको छ। विश्लेषकहरू यसलाई प्रधानमन्त्रीले अन्य झमेलामा नपरी अर्ली निर्वाचनमै जान चाहेको रूपमा बुझ्नुपर्ने तर्क गर्छन्। उहाँको त्यो स्थिति के हो भन्ने कुरो आकलन गर्न नसकेका कारणले उहाँहरू नतमस्तक भएर रहेको हो। र फेरि पनि उहाँको हिजोको चाहिँ निर्वाचन भन्नुभएको थियो। अहिले पनि अर्को कुनै ठुलो दललाई लिएर फेरि निर्वाचन भन्ने लाइनमा गयो हुनाले कतै त्यहाँबाट खुस्किहाल्यो भने हिजो यत्रो दुःख गरेर यो संसदलाई चाहिँ पुनर्बहाली गरेको कुरा चाहिँ फिएसकोमा जान्छ कि भन्ने डरको कारणले उहाँहरू त्यसरी रहनु भएको भन्ने मलाई। सत्तारूढ दलभित्रको अन्तर्कलह र विपक्षी दलको निष्क्रियताले संघीय संसदको दुवै सदन बन्धक बनेका छन्। नागरिकको प्रतिनिधित्व गर्ने थलो संसद बिजनेस नपाएर अन्त्य हुने अवस्थामा पुग्दा मुलुक झनै अस्थिरताको भुमरीमा फस्ने देखिएको छ। मुलुक यति बेला आन्तरिक राजनीतिको दलदलमा फसेको छ। दलीय स्वार्थको भुमरीमा फसेर दलका नेताहरूले राष्ट्रिय महत्त्वका विषय नै ओझेलमा पारेका छन्। के सीमा समस्यामा सरकार र प्रमुख दलले मौन बस्नुको विकल्प नदेखेका हुन् त? एक रिपोर्ट। भारतले नेपालको भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा हुँदै तिब्बत स्थित कैलाश मानसरोवर जोड्ने बाटो बनाएर गत वैशाखमा उद्घाटन गर्यो। नेपालको भूमि मिचेर भारतले करिब 80 किलोमिटर बाटो बनाएर उद्घाटन गरेपछि मात्रै नेपाल सरकारले पत्तो पायो। त्यसै त नेपालको 335 वर्ग किलोमिटर भूभाग कब्जा गरेर भारतले नक्सा जारी गरेपछि आएको तरङ्गको प्रभावले सरकारले गत जेठ 5 मा अतिक्रमित भूभाग सहितको चुच्चे नक्सा जारी गर्न बाध्य बनेको थियो।
सबै राजनैतिक दलको साझा एकताबाट नेपाल सरकारले नक्सा जारी गर्ने हिम्मत गरेपछि भारत पनि हच्किएको थियो। तर भारतसँग उच्च स्तरीय ढङ्गले वार्ता र संवाद गरी विवाद हल गर्नुपर्ने बेलामा मुलुक आन्तरिक राजनीतिको दलदलमा फसेको छ। द्विपक्षीय वार्ता अगाडि बढाउँ हामीले भनिरहेका छौँ। हामी त्यही उसमा उभिरहेका छौँ। हाम्रा द्विपक्षीय हरेक खालका छलफलहरूमा चाहे प्रधानमन्त्रीसितको भेटघाट होस् चाहे हाम्रो तहको भेटघाट होस् हामीले त्यो कुराहरू अगाडि मिल्ने कुरा भइरहेको छ। भारतीय पक्षबाट आफ्ना प्रतिनिधिले सही गरेर सर्वसम्मत निर्णय गरेको प्रतिवेदन बुझ्नका लागि पनि उहाँहरू जुन हिचकिचाहट देखाइरहनु भएको छ यो चाहिँ यसले वास्तवमा उहाँहरूप्रतिको विश्वसनीयता अरू कुनै कुरामा पनि, किनभने प्रधानमन्त्रीको तहबाट मतलब चाहिँ चालिएको पहल हो नि यो त, त्यो तहबाट चालिएको पहलको मतलब चाहिँ आफ्ना प्रतिनिधिले सही गरेका छन् 8 सदस्यीय प्रतिनिधिले, त्यो प्रतिनिधिले सही गरेको डकुमेन्टमा पनि उहाँहरू बुझ्न गाह्रो मान्ने, बुझेपछि कार्यान्वयनको त अर्को बाटो छ। फेरि यसको अर्को प्रक्रियामा जानुपर्छ हामी। प्रतिनिधि सभा विघटन पुनः स्थापना र नेकपाको एकता खारेजीसँगै उत्पन्न परिस्थितिले राष्ट्रिय राजनीति मात्र भाडिएको छैन, राष्ट्रियता र सार्वजनिक महत्त्वका मुद्दा समेत ओझेलमा परेका छन्। मुलुक दलहरूको आन्तरिक विवादको दलदलमा फसेपछि सरकारले कालापानी, लिपुलेक र लिम्पिया धुराको जस्तो गम्भीर सीमा विवादलाई एकातिर पन्छ्याएको छ। फलस्वरूप सरकारले निकालेको चुच्चे नक्सा पनि महत्त्वहीन बनेको छ। यो विषय पुनः स्थापनापछि बसेको प्रतिनिधि सभा बैठकमा पनि उठ्ने गरेको छ। दुई देशको बीचको सहमति भएका माइनटहरू अनुसारको व्यवहार हुनुपर्दछ र हाम्रो सहमतिका साथ दुई देशको राइट अफ वे नदीले लिएको बहाको राइट अफ वेको दुवैतिर सीमाङ्कन भइसकेको छ प्राकृतिक रूपमा। त्यो किनाराहरू जहाँ पहिलेदेखि थिए, जहाँ नक्साले भन्छ हाम्रो भूमि, हाम्रो लालपूर्जा छ, जमिन पारिपट्टि छ, आज त्यो जमिन गुम्ने अवस्था छ। त्यसले मात्र भएन, त्यसको चिन्ता थिएन, जमिन गुम्देको मात्र होइन, तर भोलि अब बाँकी जमिन पनि हाम्रो नेपालको सखा हुँदैछ। नेपाली भूभागमा बाटो बनाएको भारतले अतिक्रमण रोक्नुको साटो झनै बढाएको छ। भारतले विगत 3 महिनादेखि दार्चुला सदरमुकाम नजिकै एकतर्फी रूपमा तटबन्ध निर्माण गरिरहेको छ। यसमा नेपाल सरकारले मौनता साध्नुको विकल्प देखेको छैन। राजनैतिक दलहरूले समेत यसलाई गम्भीर मुद्दा बनाएर उठाउन सकिरहेका छैनन्। दुई पक्षको सहमतिमै तयार भएको इपिजी प्रतिवेदनमा अनिच्छा देखाउँदा पनि नेपालको तर्फबाट भारतलाई दबाब दिने काम भएको छैन। वार्ता गरेपछि प्रमाण चाहियो, देखाउनु पर्यो। नेपालले प्रमाण देखाउँछ, आफू उसँग प्रमाण छैन, बदमिचाइ मात्र छ। र एक त उसको फौज त्यहाँ बस्या छ कालापानी क्षेत्रमा, ऊ फर्कन चाहँदैन। वार्तामा बस्नु भनेको फर्कनु पर्ने अवस्थामा जानुहुन्छ, मान्यता दिनुपर्ने राम। ऊ चाहिँ वार्ता नगर्नु भनेको आफूले गरेको कब्जालाई निरन्तरता दिने कुर्सित बन्सायो। यसैले वार्ताको प्रस्तावको साथसाथै फौज फर्क, किनकि वर्ल्डमा जहाँ पनि वार्ता गर्दाखेरि गनभोट डिप्लोमेसी होइन, ढाकुला मिच्ने होइन, फौज फर्केर मात्र वार्ता गर्नुपर्छ विवाद। नेपालले आफ्नो सबल र ऐतिहासिक रूपमा अकाट्य प्रमाण तथा दस्तावेज हुँदाहुँदै पनि आफू सही रहेको साबित गर्न सकिरहेको छैन। राष्ट्रियतासँग जोडिएको सीमा विवाद जस्तो राष्ट्रिय मुद्दामा मिलेर परिणाम निकाल्नु त कता हो कता। 4 महिनादेखि मुलुकलाई नै अस्तव्यस्त पार्ने गरी नेताहरू भाँड भैलो मचाइरहेका छन्। यसले गर्दा नेपालको कूटनीति प्रभावहीन र औचित्यहीन बनिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र सिराज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। आन्दोलनरत थारू समुदायको माग सम्बोधनका लागि सरकारले 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आज मन्त्री परिषदको निर्णय सुनाउँदै आन्दोलनरत पक्षसँग वार्ता गर्न गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा समिति गठन गरेको जानकारी दिनुभएको हो। उहाँले प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी वार्ता टोलीका सदस्य रहेको जानकारी दिनुभयो। थारुवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्नका लागि नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य हुनुभएको 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। यो वार्ता टोली गठन हुनुसाथ तुरुन्तै आजैबाट सम्बन्धित थारू कल्याणकारी सभासँग वार्ता बस्ने पनि म यहाँ बीचमा सार्वजनिक गर्न चाहन्छु। थारू कल्याणकारी सभा, थरूहट थारूवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्न भन्दै वार्ता टोली गठन गरेको हो। थरूहट आन्दोलनरत पक्षले लामो समयदेखि रेशम चौधरी लगायत बन्दीको रिहाईको माग
गर्दै आएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदको निर्णय झिकाउने आदेश दिएको छ। न्यायाधीश अनिल कुमार सिन्हा र हरिप्रसाद भुयालको इजलासले ललिता निवासको जग्गा व्यक्तिको नाममा गर्ने गरी मन्त्री परिषदबाट भएको निर्णयको सक्कल प्रति झिकाउन आज आदेश दिएको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076 पूर्व मन्त्री विजय कुमार गच्छेदार र चन्द्रदेव जोशी सहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तर तत्कालीन प्रधानमन्त्री नेपाल र भट्टराईलाई मन्त्री परिषदबाट सामूहिक रूपमा गरेको नीतिगत निर्णय भएकाले केही गरिरहनु नपर्ने भनेर सफाई दिएको थियो। तर तत्कालीन प्रधानमन्त्रीलाई उन्मुक्ति दिन नमिल्ने दाबीसहित वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले गत वर्ष माघ 28 गते अदालतमा रिट दिनुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। गत शुक्रबारदेखि काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वायु प्रदूषण निकै बढेको छ। प्रदूषणका कारण बालबालिका तथा दीर्घ रोगीको स्वास्थ्यमा गम्भीर असर पर्ने विज्ञ बताउँछन्। शुक्रबार दिउँसोदेखि 81 तुवालोले ढाकेको देशको अधिकांश भागको आकाश अझै सफा देखिएको छैन। सोमबार पनि काठमाडौँको उपत्यका लगायत देशका अधिकांश भागमा धुमिल देखियो। नेपालका अधिकांश जिल्लामा डढिलो लागिरहेको र लामो समय खडेरी पर्नुका साथै हावा नचलेका कारण प्रदूषणका कण वायुमण्डलमा नै जम्मा भएकाले प्रदूषण बढेको विज्ञ बताउँछन्। प्रदूषित वायुमण्डल सफा हुनुका लागि हावा चल्नुपर्ने अथवा पानी पर्नुपर्ने वातावरणविदको भनाइ छ। यसमा हावामा दुईटा खालका कणहरू हुन्छन् क्या, यो के हो भन्ने चाहिँ जान्नलाई। यो अहिले वातावरण एकदम प्रदूषित भएको छ भन्नेको अर्थ हावामा धुवा पनि छ, हावामा धुलो पनि छ, हावामा चाहिँ सुक्खा विभिन्न चाहिँ खालका भनौँ न धातुहरू पनि छन्। जे हाम्रो वातावरणमा वरिपरि छ त्यसको सबै मिक्सचर हावामा गएको छ। जस्तो अब देशभरि आगो लागेको छ, आगो लागेको कारणले गर्दाखेरि चाहिँ हावामा धुवा पनि छ। हाम्रो यातायात साधनहरू चलिरहेको छन्, त्यहाँबाट निस्किने चाहिँ कार्बन मोनोक्साइडदेखि अरू ग्यासहरू पनि छ। अनि यसले गर्दाखेरि चाहिँ ठुलो चाहिँ विपत्ति निम्त्याउन सक्छ, हस्पिटलहरू भरिन सक्छन्। मानव स्वास्थ्यका लागि हावाको स्तर 0 देखि 50 सम्मको AQI राम्रो, 50 देखि 100 सम्म सामान्य तथा 100 देखि माथिको तहलाई स्वास्थ्यका लागि हानिकारक मानिन्छ। विज्ञका अनुसार सोमबार हावाको स्तर 362 देखिएको छ। अत्याधिक प्रदूषणका कारण सर्वसाधारणमा आँखा चिलाउने र पोल्ने, छाला चिलाउने, सास फेर्न गाह्रो हुने जस्ता स्वास्थ्य समस्या देखिएको छ। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, दमखोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका रोगी बढी प्रभावित हुने विज्ञ बताउँछन्। र तत्कालै यो सम्भावना पनि देखिएको छैन। यसले गर्दा अरू केही दिनसम्म यो प्रदूषण कायम रहने अनुमान गर्न सकिन्छ। र यो प्रदूषणले खास गरेर ससाना बालबालिका, दीर्घ बिरामी र ज्येष्ठ नागरिकहरूलाई बढी असर गर्ने गर्दछ। तत्कालिक रूपमा भन्ने भने आँखा पोल्ने, चिलाउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, त्यस्तै चाहिँ घाँटी खसखस हुने, छालामा एलर्जी हुने लगायतका लक्षणहरू सुरुमा देखिन्छ भने यदि समयमै यो प्रदूषण नियन्त्रण गर्नको लागि हामी लागेनौँ भने अथवा चाहिँ नियन्त्रण भएन भने त्यो अवस्थामा वायु प्रदूषणले दीर्घकालीन असर पनि गर्छ। हावाको स्तर खराब भएसँगै भिजिबिलिटी समेत कम हुँदा हवाई उडान समेत प्रभावित भएका छन्। वायुमण्डलमा वायुको गुणस्तर निम्न स्तरको भएकाले अधिक तुवालो देखिएको हो। अहिलेको यस्तो अवस्थामा सवारी साधनको आवागमनलाई नियन्त्रण गर्नुपर्ने विज्ञको भनाइ छ। सम्भव भएसम्म घर बाहिर निस्कनै पर्ने अवस्थामा विशेष सावधानी अपनाउन उनीहरूको सुझाव छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। वायु प्रदूषण कारण देखाउँदै सरकारले देशभरका शिक्षण संस्था 4 दिन बन्द गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको अध्यक्षतामा उच्च अधिकारी सम्मिलित बैठकले भोलिदेखि देशभरका सम्पूर्ण शिक्षण संस्था 4 दिन बन्द गर्ने निर्णय गरेको हो। सहसचिव एवं मन्त्रालयका प्रवक्ता दीपक शर्माले देशभर प्रदूषण बढेकाले विद्यार्थीको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै चैत 17 गतेदेखि 20 गतेसम्म बिदा दिने निर्णय भएको बताउनुभयो।
वायुमण्डलमा देखा परेको एउटा अस्वाभाविक परिस्थितिको कारण विद्यार्थीको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल अवस्थाको विषयमा आज मन्त्रालयमा माननीय मन्त्रीज्यूको उपस्थितिमा मन्त्रालय र अन्तर्गतका उच्चपदस्थ अधिकारीहरूको बिचमा समीक्षा भयो र यसमा चाहिँ नि यो अवस्थाहरूलाई हामीले दृष्टिगत गर्दाखेरिमा यो स्वास्थ्य प्रतिकूलता नहोस् भन्नको लागि तत्कालका लागि सबै शिक्षण संस्थाहरू 2077 चैत्र 20 गतेसम्मका लागि बिदा दिने निर्णय गरिएको छ। चैत 21 गते शनिबार परेकाले आगामी आइतबारदेखि मात्रै शिक्षण संस्था खुल्ने भएका छन्। शुक्रबारदेखि काठमाडौँसहित देशभरको वायु प्रदूषण बढेको थियो। चीन सरकारले दिएको कोरोना भाइरस विरुद्धको खोपका साथै अन्य स्वास्थ्य सहायता सामग्री नेपाल आइपुगेको छ। आज चिनिया राजदूत हौ यान्छीले सहायता सामग्री नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको हो। एक रिपोर्ट। चीनबाट सहायता स्वरूप 8 लाख मात्र खोप र अन्य स्वास्थ्य सामग्री सोमबार नेपाल आइपुगेको हो। नेपालका लागि चीनकी राजदूत हौ यान्छीले ती सामग्री त्रिभुवन विमानस्थलमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गरेकी हुन्। प्रधानमन्त्री ओलीले प्राप्त सहयोग कोभिड-19 महामारी विरुद्ध प्रभावकारी ढंगले अगाडि बढ्न महत्वपूर्ण हुने धारणा राखे। अझ प्रभावकारी ढंगले अगाडि बढाउनका लागि यो एउटा महत्वपूर्ण सहयोगको रूपमा रहनेछ र अर्कोतिर यसले नेपाल र चीनका बीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको छ र एक कदम अगाडि बढाएको छ। यसले अझ थप बल पुर्याएको छ। खोप हस्तान्तरण कार्यक्रममा नेपालका लागि चिनिया राजदूत हौ यान्छीले राष्ट्रपति सी जिनपिङको भ्याक्सिनलाई विश्वव्यापी सार्वजनिक सम्पत्ति बनाउने प्रतिबद्धताको कार्यान्वयन भएको बताइन्। उनले नेपाल र चीन बीच जनताको स्वास्थ्यप्रतिको प्रतिबद्धताको प्रतीक भएको पनि बताइन्। Since the outbreak of the pandemic, China and Nepal have been always supporting and helping each other, which composed another new chapter of our friendship between our two peoples, sharing view and vow in trying times. यही चैत 1 गतेको मन्त्री परिषदको बैठकले चीनले सहयोग स्वरूप उपलब्ध गराएको कोभिड-19 विरुद्धको खोप, भेरोसेल लगायत सहायता सामग्री स्वीकार गर्ने निर्णय गरेको थियो। यही निर्णय अनुसार चीनले उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको स्वास्थ्य सामग्री सोमबार नेपाल आइपुगेको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबारको दिन आज शेयर बजार मापक नेप्से परिसूचक घटेर बन्द भएको छ। नेप्से परिसूचक 5.45 अङ्कले घटेर 2543.52 अङ्कमा झरेको हो। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.39 अङ्कले ओह्रालो लागेर 449.92 अङ्कमा झरेको छ। दिनभर भएका 64,515 कारोबारबाट 209 कम्पनीका 91,38,935 किता शेयर किनबेच भएका छन्, जसअनुसार कारोबार रकम 4,41,43,45,000 रुपियाँ पुगेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। अब पालो खेल समाचारको। त्रिदेशीय कप फुटबलको उपाधि नेपालले हात पारेको छ। काठमाडौँको दशरथ रङ्गशालामा आज साँझ भएको खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले हराएको हो। नेपालको जितमा 18औं मिनेटमा संजोग राईले 42औं मिनेटमा विशाल राईले गोल गरे। त्रिदेशीय फुटबलको फाइनल खेल हेर्न प्रधानमन्त्री केपी शर्मा ओली पनि दशरथ रङ्गशाला जानुभएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
वरिष्ठ नेता नेपाल र उपाध्यक्ष रावल एमालेबाट निलम्बित, स्पष्टीकरण चित्त बुझ्दु नभएको अध्यक्ष ओलीको प्रतिक्रिया। आन्दोलनरत थारू समुदायको माग सम्बोधन गर्न सरकारले बनायो वार्ता टोली, गृहमन्त्री थापाको नेतृत्वमा 3 सदस्य। ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले दियो आदेश, नेपाल र भट्टराई नेतृत्वको सरकारी निर्णयको सक्कल पेश गर्नुपर्ने। नेपालको मौसममा सुधार आएन, सावधानी अपनाउन विज्ञको सुझाव, शिक्षण संस्था 4 दिनका लागि बन्द। र दशरथ रङ्गशालामा सम्पन्न त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि नेपाललाई, बङ्गलादेश 2-1 गोल अन्तरले पराजय। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।